मिरिक महकुमा स्थित थर्बो डुप्टिन समष्टिका सभासद मिलेश राईको अगुवाईमा मिरिक पर्यटन क्षेत्रभरि नै सफाई कार्य चलिरहेको छ। हप्तामा एक दिन मिरिकलाई भन्ने संकल्पसित सुरु भएको अभियान सोमबारको दिन पनि यथावत रह्यो। सोमबारको मिरिक झिल नजिक निर्माण पूरा भए पनि सञ्चालनमा नआएको एक्वेरियम परिसरमा सफाई गरिएको छ। मिरिकमा पनि श्रम संस्कार निर्माण गर्ने उद्देश्य सहित सुरु भएको अभियानको आज पाँचौँ हप्ता हो। ग्राउन्ड जिरो भन्दाखेरि मैले अब सफाई अभियान त मेरो निरन्तर छ है। विगत हिजो मात्रै म नाम्सुको एकदमै तल्लो प्रान्तमा थिएँ र सबै समाज संस्था मेरा कर्मचारी वर्ग यसरी लागि परेर आफ्नो एसेटलाई जोगाउन हेतु जुन गर्नुपर्छ भन्ने सोच हामीले एउटा बनाएको थियौँ, एउटा साझा मञ्च सुरु गरेका थियौँ। त्यसमा आज हाम्रो यो फिसरिज डिपार्टको यो एक्वेरियम परिसर हामीले सफा गर्न लाग्यौँ है। र जस्तो प्रकारको यो अब हामीलाई अब आउने दिनमा यसको ओपनिङ छ है, यसलाई हामीले जनता जनादारसम्म पस्कनु छ। त्यसले गर्दा यसको जुन ढाँचाहरू बनिएको छ यो मोटामोटी कम्प्लिट छ र यो नयाँ वर्षको उपहार हामी अब पस्कँदैछौँ है। र यो सफाइ अभियान मेरो अब निरन्तर चलिरहन्छ। बिहानको 7:30 बिहानको 10 बजीसम्म अफिस आवरसम्म हामी गर्छौँ। अनि अफिसको जो कर्मचारीहरू छ उहाँहरू आफ्नो जुन सधैँको डेली वर्क छ त्यसलाई उहाँहरूले आफ्नो वर्क कल्चरल बनाएर लागि पर्नु भएको छ, उहाँहरूलाई पनि मैले धन्यवाद दिनुपर्छ। अनि मेरा युवा जमात साथीहरू जो छ उहाँहरू त झन् डे टु डे बिहानीको 7:30 है गाउँ संस्था सबै लागि परिरहेको छ र आफ्नो ठाउँ आफै सफा राखौँ, यो मेरो मिसन हो, यो मेरो अभियान हो है। र यो हाम्रो सोच हो, यो सोचमा नै हामी अगाडि बढिरहेको छौँ। विशेषै हाम्रो भर्खरै है निर्वाचित हुनुभएको हाम्रा सभासद मिलेश सर, जो 24 नम्बर समष्टिबाट अन्तर्गत उहाँले जित हासिल गरेर अहिले हामीले देखिरहेका थियौँ है। विगतमा पनि विभिन्न ठाउँमा उहाँले मिरिकलाई चाहिँ एकदमै सुस्वास्थ्य बनाउने अनि चारैतिर जति पनि यो क्लिन को क्लिन मिरिक भनौँ है, एउटा ग्रिन मिरिक भन्ने एउटा थिमलाई नै उहाँले अगाडि लिएर जुन प्रकारले हिँडिरहेछ है, उहाँलाई यो कार्यको निम्ति चाहिँ उहाँलाई हामी धन्यवाद दिन्छौँ है। हामी यो फिसरी डिपार्टमेन्ट तर्फबाट पनि आज हाम्रो यस अफिसमा चाहिँ है उहाँहरूले त्यो प्रोग्रामलाई नै लिएर आउनुभएको छ र तपाईँले देखिराख्नु भएको छ यहाँनिर उहाँको अगुवाईमा चाहिँ एकदमै राम्रो भलो काम भइरहेको छ। अनि विगतमा पनि धेरै यस्ता सभासदहरू हुनुहुन्थ्यो तर मलाई लाग्छ कि ग्राउन्ड लेभलमा यसरी है हातेमालो गरेर काम गर्ने सभासद चाहिँ पहिलो उहाँ नै होला है। उहाँलाई चाहिँ एकदमै हामी के भन्नु है थ्याङ्क्स आन्तरिक हृदयबाट चाहिँ अब धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको अगुवाईमा चाहिँ आज एउटा डिपार्टमेन्टलाई है एउटा सिस्टममा बनाउनु निम्ति उहाँहरूले कार्य गरिरहेको छ, यसमा चाहिँ उहाँलाई नै हामी धन्यवाद दिन्छौँ। ये शब्द सुनने में कितना छोटा लगता है, पर एक औरत ही समझ सकती है कि उनकी जिंदगी में इस शब्द का क्या महत्व है। हर कपल एट वन पॉइंट ऑफ टाइम पेरेंट्स बनना चाहते हैं, पर कभी कभी उनकी ये इच्छा पूरी नहीं हो पाती है। पर जहां बाधाएं हैं वहां उनका सलूशन भी है। तो इसी सलूशन के साथ मैं डॉक्टर यामिनी अग्रवाल आपकी फर्टिलिटी कंसल्टेंट हमेशा आपके साथ हूँ। So let us all fight infertility together because every woman deserves to be a mother. Thank you.